Hello, namaste. Get to. Hello. Okay, my name is Paul Ramsen. Fatima. Hello, namaste. तपाईहरुलाई स्वागत छ हाम्रो कार्यक्रम हल्का रमाइलोमा ल कस्तो एक छै हेलो नमस्ते तपाईहरुलाई स्वागत छ हाम्रो कार्यक्रम हल्का रमाइलोमा ल आउनुहोस् हेर्नुहोस् युट्युब मार्फत तपाईहरुले सजिलै हेर्न सक्ने कार्यक्रम हल्का रमाइलो कृपया दर्शकबिन लेट्स वाच इट शेयर इट एन्ड सब्स्क्राइब इट ओके थैंक यू ल स्टार्ट नै भइदिरा है किन यस्तो सोलो हुन्छ कहिले नै यो थैंक यू टाइमिंग हो भएर यो दुई को दुई भैया तीन मिनट कर चिज्ने हो रात में चिज न हो रिकर्ड है हेलो नमस्ते तपाईहरुलाई स्वागत छ हाम्रो कार्यक्रम हल्का रमाइलोमा कृपया दर्शकबिन आउनुहोस् हेर्नुहोस् अनि सब्स्क्राइब गर्नुहोस् हाम्रो युट्युब च्यानल मार्फत तपाईहरुले सजिलैसँग हेर्न पाउने कार्यक्रम हल्का रमाइलो रमाइलो लिनुहोस् मजा लिनुहोस् अनि सुखी र सम्पन्न जीवन जिउनुहोस् ल यति मात्र यो भने स्टार्टिङ नि